पर्यटकहरू चाहिँ बीचमा कोरोनाको कारणले गर्दा जसरी अब पर्यटकहरू अलमोस्ट नील जस्तो लुम्बिनी लगायतका नेपालका अब पुरातात्विक स्थलहरू र अरू गन्तव्य पर्यटकीय स्थलहरूमा भएको अवस्था हो भने त्यसपछि गत वर्ष अलिकति रिकभर गर्यो र मैले चाहिँ धेरै आशा गरेको थिएँ यो वर्ष चाहिँ पक्कै पनि पहिला 2019 को लेभलमा हामी पुग्न सक्छौँ र 1.5 मिलियन 15 लाख काट्छ होला भन्ने लागेको थियो तर यद्यपि फेरि अहिले कोरोना रिकभर भए तापनि झन्डै विश्वयुद्धको माहौल जसरी युक्रेन र रसिया युद्धको कारणले गर्दा भइरहेको छ त्यो माहौल त्यसको कारणले गर्दा अहिले चाहिँ ग्लोबल रिसेसन आर्थिक मन्दी जसरी संसारमा आयो र पर्यटन भनेको चाहिँ अत्यन्त सेन्सिटिभ क्षेत्र हो हेर्नुहोस् है यसमा चाहिँ तपाईँको इकोनोमी राम्रो हुनुपर्दछ कुनै पनि जस्तो पुल एन्ड पुस फ्याक्टर भन्ने हुन्छ पर्यटन हुनुको लागि पुल भनेको चाहिँ गन्तव्य स्थलले आकर्षण गर्ने आफूतिर तान्ने कुरा हो भने पुस भनेको चाहिँ त्यो हाम्रो टार्गेट मार्केट भनिन्छ त्यो जहाँबाट चाहिँ टुरिस्टहरू ओरिजिनेट हुन्छन् होइन उत्पादन हुन्छन् त्यो क्षेत्रको इकोनोमी अर्थतन्त्र बलियो हुनुपर्छ त्यो बलियो भएपछि चाहिँ बल्ल उसले चाहिँ पुस गर्छ त्यस धकेल्छ र पर्यटकहरू गन्तव्य स्थलमा आउँछन् र पर्यटन हुन्छ भन्दाखेरि अहिले चाहिँ ग्लोबल रिसेसनको कारणले गर्दा फेरि पर्यटकहरू देश छोडेर हिँड्न नसक्ने खर्च गर्न नसक्ने स्थितिमा पुगेको कारणले गर्दा फेरि धक्का भएको छ यति हुँदाहुँदै पनि अहिले फेरि एकदम इन्ट्रेस्टिङ चाहिँ के भने अहिले अस्ति म होटलहरूमा पनि गएर हेरेँ अनि त्यसपछि गएर हेर्दा के देखेँ भन्दाखेरि युरोपियन अमेरिकनहरूको सङ्ख्या चाहिँ राम्रै उल्लेख्य मात्रामा आइरहेको छ रसियनहरूको सङ्ख्या पनि आइराखेको मैले देखेँ अनि त्यसबाट के बुझिन्छ भन्दाखेरि मान्छेहरू चाहिँ वाक्क दिक्क ब्याक्क भएर पैसा भए पनि नभए पनि अलिक ऋण काढेर भए पनि हुनसक्छ पश्चिमा मुलुकका तर तिनीहरू चाहिँ हाई एन्ड टुरिस्ट भनेर बुझ्नुपर्छ है र मैले बुद्धमाया गार्डन होटलसँग इन्टरभ्यू गरेर गर्दा के थाहा पाएँ भन्दाखेरिलाई अब उनीहरूको होटल सेलमा 30% कटौती छ गत वर्षको तुलनामा तर फेरि रिभेन्यू आम्दानीमा बराबर छ कुरो बुझ्नुभयो किनभने त्यो बुद्धिस्ट नेसन्सहरू भनेर हामीले चाइना तपाईँको कोरिया थाइल्यान्ड भियतनाम यिनीहरूले मान्छौँ आदि म्यानमारहरूलाई उनीहरूले चाहिँ 2 रुम बराबर युरोपियनले चाहिँ 1 रुमको मूल्य तिर्छ के नि रुमको मूल्य त्यसो भएको उनीहरूले होटल व्यवसायीहरूलाई त्यस्तो ऊ चाहिँ रहेनछ घाटा चाहिँ रहेनछ हिजो अस्ति नै मैले गरेर बुझ्दाखेरिलाई त्यसो भएको उनीहरूले अब यो टुरिज्ममा क्वालिटी भर्सेस क्वान्टिटी भन्ने हुन्छ होइन भन्दाखेरिमा कहिलेकाहीँ चाहिँ तपाईँको टुरिस्टको सङ्ख्या कम त आयो भनेर पनि धेरै आत्तिनु हुँदैन किन भन्दाखेरिमा त्यसमा क्वान्टिटी आएको छ भने त्यसले चाहिँ रिभेन्यूलाई चाहिँ जेनेरेट गरिराखेकै हुन्छ त्यसो भने सन्तोष गर्ने स्थिति छ योभन्दा फर्दर कुराहरू चाहिँ अरू विश्व राजनीति पोलिटिक्स चाहिँ बिग्रेर गएन भने अब टुरिज्मले पिकअप लिने सम्भावना हुन्छ र अझै पनि तपाईँहरूले एउटा मेन्सन गर्नुपर्ने मैले कुरा के छ भन्दाखेरिमा सबैभन्दा बढी लुम्बिनी आउने मान्छेहरू चाहिँ थुनिएर रहेकै छन् अझै फेरि लुम्बिनी जस्तो डेस्टिनेसन चाहिँ त्यस्तो हुन्छ र क्वान्टिटी पनि र क्वालिटी दुइटै चाहिँ चाइनाबाट आउने हुनाले मेकअप हुने सम्भावना गरेर मैले चाहिँ देखेको छु